If this is my first class, then म आफ्नो इन्ट्रो दिन्छु। मेरो नाम डाक्टर सुजित मण्डल हो। Currently, I am working at Sri Birendra Hospital, Chhauni है। Sri Birendra Hospital, Chhauni। So not important, but still तपाईको फर्स्ट क्लास हो भने चाहिँ you can तपाईको केही पनि कोही क्वेशन्सहरु छ भने चाहिँ तपाईले च्याट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ है। म त्यो क्वेशन्सहरुको आन्सर दिन्छु है। ओके, सो मेरो पोर्सन चाहिँ के हो भन्दाखेरि द पोर्सन इज एडल्ट नर्सिङ है त। सो तपाईको त्योमा पनि नर्सिङ भन्दैन, मेडिसिन पोर्सन है। म मेडिसिन पोर्सन र सर्जरी पोर्सन इज माइन। अब we'll start with cardiovascular system. Cardiovascular system, ठीक छ। कार्डियोभास्कुलर सिस्टम भनेपछि कुनै पनि हार्टको र भेसल्सको डिजिज, ठीक छ। हार्टको र भेसल्सको डिजिज हामी यहाँ पढ्छौँ है त। ओके, सो हाम्रो फर्स्ट टपिक विल स्टडी इज हाइपरटेन्सन। हाइपरटेन्सन, सो व्हाट इज हाइपरटेन्सन? फर्स्टमा चाहिँ हामीले व्हाट इज हाइपरटेन्सन सिम्पली के हुन्छ त, एब्नर्मल, जहिले पनि नर्मल ब्लड प्रेसर, एब्नर्मल बडीको इन्फेक्सनलाई भन्छ है त। एउटा टाइम अनुसार भयो, एउटा चाहिँ ठीक। अर्को डिफरेन्स फरक यिनीहरुमा, अब जे भन्छु अहिले म त्यही लेखाउँछु, त्यही भएर मैले बोलेको कुरा लेख्नु पर्दैन, सुने पुग्छ तपाईहरुले है। अर्को एक्युट ओटाइटिस मेडियाको सिम्पटम्स, त्यो भन्दा पनि पहिला कजेटिभ अर्गानिजम हैन, केले गराउँछ त? यो चाहिँ प्राय जसो ब्याक्टेरियल इन्फेक्सन हो है। यो चाहिँ प्राय मोस्ट कमन इज स्ट्रेप्टोकोकस है त। नाक कान घाँटीमा यदि ब्याक्टेरियाले गराउने इन्फेक्सन हो भने तपाईहरुले आँखा चिम्लेर स्ट्रेप्टोकोकसमा लगाइदिनुस्, प्राय जसो मिल्छ हैन। जस्तै उदाहरणको लागि तपाईहरुलाई एउटा त एक्युट ओटाइटिस मेडिया भयो। अर्को क्वेशन तपाईहरुलाई सोध्छ टन्सिलाइटिस। टन्सिलाइटिस पनि त्यही बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसले नै गर्ने हो हैन। अर्को ब्याक्टेरियल साइनोसाइटिस सोधे पनि एन्सर स्ट्रेप्टोकोकस नै हुन्छ। प्राय जसो साइनोसाइटिस चाहिँ भाइरसले गर्छ, तर ब्याक्टेरियल साइनोसाइटिस तोकेर सोध्यो भने ब्याक्टेरिया मध्ये चुज गर्नु पर्यो भने चाहिँ स्ट्रेप्टोकोकस नै हो है त। ल, अब एक्युट ओटाइटिस मेडियाको 1 नम्बर कजमा स्ट्रेप्टोकोकस भयो। हाम्रो निम्सले एक्जामहरु लिँदाखेरि कहिलेकाहीँ बदमासी गरिदिन्छ। के भन्छ भन्दाखेरि सेकेन्ड मोस्ट कमन कज भनेर सोध्या छ एकचोटी है। अब 1 वर्ष कि 2 वर्ष अगाडि मैले एउटा मोडल एक्जाममा देखाएको थिएँ है। अब कसले क्वेशन बनाएको थियो, खासै लोकसेवामा चाहिँ सेकेन्ड कमन त्यसरी सोध्दैन क्वेशनहरु, फर्स्ट मोस्ट कमनै भनेर सोधिरा हुन्छ 1 नम्बरकै। अब त्यतिखेर चाहिँ हेमोफिलस इन्फ्लुएन्जा भन्ने हुन्छ। 1 नम्बरमा स्ट्रेप्टोकोकस र 2 नम्बरमा चाहिँ हेमोफिलस इन्फ्लुएन्जा है त। अनि अरूमा त अब धेरै छ, जस्तै क्लेब्सिला हैन, अरू स्युडोमोनास, यस्तो ब्याक्टेरियाहरु छन्। एक्जाममा तपाईहरुलाई खाली मोस्ट कमन सम्झे पुग्छ हैन। अनि त्यसपछि चाहिँ अब एक्युट र क्रोनिकको डिफरेन्समा हामी, अब क्रोनिकको चाहिँ ब्याक्टेरिया तपाईहरुले फेरि कुरा गर्नुहुन्छ भने यिनै हुन् हैन। एक्युट नै अब 14 दिन भन्दा बढी लामो समयसम्म रह्यो, ट्रिटमेन्ट भएन भने क्रोनिकमा परिवर्तन हुने हो, ठीक छ। ओके, अब हामी भन्छौं सिम्पटम एन्ड साइनको कुरा। बिरामीले के कम्प्लेन लिएर आउँछ त एक्युट ओटाइटिस मेडियामा? प्राय जसो बच्चा हुन्छ, कान दुखेर ज्वरो आएर आएको हुन्छ है त। भनेपछि मोस्ट कमन सिम्पटम अफ इयर डिजिज भनेर लोकसेवाले सोधेको छ एकचोटी क्वेशन। एन्सरमा के थियो? कान दुख्ने, इयर एक और ओटाल्जिया भन्छ हैन, मोस्ट कमन सिम्पटम। त्यसपछि सेकेन्डमा फिभर सिम्पटममा म एक्युटको कुरा गर्दैछु है। ओके, त्यसपछि उतापट्टि क्रोनिकमा चाहिँ सिम्पटम के लिएर आउँछ? अब कान खासै धेरै दुख्दैन, अलिअलि दुख्ने हो मेन चाहिँ। त्यो भन्दा पनि एकदम इम्पोर्टेन्ट इयर डिस्चार्ज। क्रोनिकको मोस्ट कमन सिम्पटम इयर डिस्चार्ज।
भनेको पिप बाहिर आउने हैन, कान पाक्ने रोग हो। अनि सेकेन्ड सिम्पटम क्रोनिकको चाहिँ नै के छ त, हियरिङ लस है त। अब त्यसमा बिस्तारै क्रोनिकमा गएपछि हियरिङ लस हुन थाल्छ है। ल अनि त्यसपछि साइनको कुरा गर्छु। अब डक्टरले ओटोस्कोपले जाँच्दाखेरि के देख्छ त एक्युटमा? टिम्प्यानिक मेम्ब्रेन त्यही 5 वटा साइन अफ इन्फ्लामेसन हैन, रेडनेस, हटनेस, स्वेलिङ यस्तै यस्तै सबै त्यही हो हैन। एक्युट इन्फ्लामेसन जहाँ पनि त्यही हो, 5 साइन्स अफ इन्फ्लामेसन थाहा छ तपाईँहरूलाई हैन। रेडनेस, हटनेस, इन्क्रिज टेम्परेचर, स्वेलिङ, लस अफ फङ्सन, यिनीहरू नै हो। अनि क्रोनिकको साइन एकदम इम्पोर्टेन्ट छ। एक्युटमा त यही टिम्प्यानिक मेम्ब्रेन रातो हुन्छ, स्वेलिङ भएको हुन्छ हैन, तर उता क्रोनिकमा चाहिँ के भएको हुन्छ, एकदम एकदम इम्पोर्टेन्ट। यहाँ चाहिँ अब कानको जाली टिम्प्यानिक मेम्ब्रेन फुट्छ, प्वाल पर्छ है, टिम्प्यानिक मेम्ब्रेन रप्चर, पर्फोरेसन जे भने पनि हुन्छ। ठिक, ओके। अनि ट्रिटमेन्ट पनि फरक फरक छ। एक्युटाइटिस मिडियामा एन्टिबायोटिक एमोक्सिलिन चलाउँछौँ, क्रोनिकमा चाहिँ डिस्चार्जहरूलाई एन्टिबायोटिक चलाएर सफा गरेर अल्टिमेटली फाइनल स्टेप भनेको सर्जरी गर्ने हो, प्वाललाई टाल्नु पर्यो हैन त। ल यिनै कुराहरूलाई अब हामी लेख्छौँ। धेरै प्रवचन सुन्यौँ हामी सबैले, अब चाहिँ यसैलाई लेख्छौँ है त। ल ओटाइटिस मिडियाको ब्र्याकेटमा के लेख्ने, इन्फेक्सन अफ मिडल इयर। अब यसको पनि के हुन्छ, दुई प्रकारको हुन्छ। एक्युट ओटाइटिस मिडिया, सर्टकटमा एओएम, र उतापट्टि क्रोनिक सुपुरेटिभ ओटाइटिस मिडिया ब्र्याकेटमा सिएसओएम है। अब यो चाहिँ के हो त, लेस देन 14 डेजको इन्फेक्सन हो, र यसलाई चाहिँ तपाईहरुले यता मोर देन 14 डेज भनेर लेख्नु पर्यो। देखिरहेछ, काटेको त छैन। पवित्राजीले सोध्दै हुनुहुन्छ, सर क्लास कति बेलादेखि भएको हो र? पवित्राजी क्लास आधी घन्टा भइसक्यो है, तपाईँ कहाँ हुनुहुन्थ्यो अहिलेसम्म? ल ठिकै छ, ढिलो भए पनि केही नो प्रब्लम, जोइन गर्नुहोस्। हामी मिडल इयरमा भर्खरै सुरु गरेका छौँ है, अलिकति सुरुमा रिभिजन गरेँ मैले, अनि यो स्ट्याचियन ट्युबको मात्रै तपाईँको छुटेको छ, धेरै छुट्या छैन। अनि त्यसपछि हामी ओटाइटिस मिडियामा छौँ अहिले। ओटाइटिस मिडिया भर्खर सुरु भएको हो, धेरै ढिलो भएको छैन। यसमा हामी एक्युट र क्रोनिक, ल अब देखिरहेछ है सबैलाई? ओके, अर्को पनि लिङ्क आएको थियो, कार्डियोभास्कुलर सिस्टम, ओके, केही छैन। ल अब हामी चाहिँ एक्युट ओटाइटिस मिडिया स्टार्ट गर्छौँ है। एक्युट ओटाइटिस मिडिया अब हामी स्टार्ट गर्छौँ। दुई टाइपको छ, यो सबैले बनाइसक्नुभयो मलाई लाग्छ। अब हामी लेख्छौँ एक्युट ओटाइटिस मिडिया। एक्युट ओटाइटिस मिडिया है, ओके। एक्युट ओटाइटिस मिडियामा अघि मैले भनेकै कुराहरू लेखाउँछु। पहिला कजेटिभ अर्गानिजममा 1 नम्बरमा स्ट्रेप्टोकोकस, 2 नम्बरमा सरी है, 2 नम्बरमा हेमोफिलस हो, हेमोफिलस। अरू अदर्समा है त।
ओके, अघि मैले भनेकै कुराहरू लेखाइरहेको छु। सबभन्दा मोस्ट कमन एकदमै धेरै सोध्ने, इक्जाममा स्टार लाउनुहोस्, इम्पोर्टेन्ट छ। स्ट्रेप्टोकोकस भनेर सोध्छ ब्याक्टेरियामा। त्यसपछि हेमोफिलस भनेर सोधेको थियो एकचोटि निम्सले, सेकेन्ड मोस्ट कमन कुन भनेर। अदर्समा चाहिँ स्टाफाइलोकोकस, स्युडोमोनास, एसेक्ट्रा एसेक्ट्रा होइन, अरू खासै सम्झिनु पर्दैन तपाईँहरूलाई। त्यसपछि अब हामी जान्छौँ सिम्टम्स। मोस्ट कमन सिम्टम भनेर एकचोटि सोधेको छ है। इयरएक अथवा ओटाल्जिया एउटै कुरा हो, र फिभर होइन। एक्युटमा चाहिँ खासै डिस्चार्ज आउँदैन। ल है, बुझिन्छ यति। ओटाल्जिया भनेको के हो सर भने, कान दुख्ने है। एकजनाले सोधिरहनु भएको ओटाल्जिया भनेको के? ओटाल्जिया भनेको कान दुख्ने है त, इयर एक। ल त्यसपछि अब हामी जान्छौँ क्रोनिक ओटाइटिस मिडियामा। है अब यसको कजेटिभ अर्गानिजम लेख्नु परेन, सेम नै हुन्छ। सिधै हामी सिम्टमबाट स्टार्ट गर्छौँ। सिम्टम 1 नम्बरमा इयर डिस्चार्ज, ब्र्याकेटमा पुरुलेन्ट होइन, पसवाला डिस्चार्ज हुन्छ। 2 नम्बरमा हियरिङ लस, कान सुन्न छोड्छ बिस्तारै। र साइनमा टिम्प्यानिक मेम्ब्रेन पर्फोरेसन भनेको प्वाल पर्ने। खासमा चाहिँ क्रोनिक ओटाइटिस मिडियाको चाहिँ 2टा टाइप हुन्छ, म अहिले भन्छु अब यो पछि। ल यति पहिला लेखौँ सबैले। ल त्यसपछि अब हामी यसको टाइप्समा जान्छौँ। यसरी हामी टेबल बनाउँछौँ टाइप्सको लागि 2टा। है त, एउटा टाइप छ ट्युबो टिम्प्यानिक, अर्को टाइप छ एटिको एन्ट्रल। पर्फोरेसन मिन्स भनेर सोध्दै हुन्छ। पर्फोरेसन भनेको चाहिँ प्वाल पर्नु है। अघि त्यत्रो मैले रामकथा सुनाएँ तपाईँहरूलाई। टिम्प्यानिक मेम्ब्रेन चाहिँ प्वाल पर्या हुन्छ होइन, त्यसैलाई हामीले पर्फोरेसन अथवा रप्चर पनि भन्छौँ। ठिक छ। ल अब ट्युबो टिम्प्यानिक भनेको पहिला यसको मिनिङ बुझौँ हामी। सबैजना ध्यान दिएर बोर्डतिर हेर्नुहोस्।
एकछिन नलेख्नुस् कसैले पनि, जस्ट हेर्ने मात्रै है। ल ट्युबो टिम्प्यानिक भनेपछि कस्तो हुन्छ, मैले हिजो फिगर बनाएको थिएँ यस्तो खालको, बनाउनु पर्ने सबैले बनाइसक्नु भएको छ, अहिले नबनाउनुहोस् फेरि होइन। यो मिडल इयर हो, यस्तो यस्तो छ होइन। त्यसपछि यता युस्ट्याचियन ट्युब छ। क्रोनिक ओटाइटिस मिडियाको दुईटा टाइप, एउटा छ ट्युबो टिम्प्यानिक। मैले यो ट्युबो टिम्प्यानिक भनेको के हो त्यो एक्सप्लेन गर्न गइरहेको छु, बुझाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। ट्युबो भनेको चाहिँ युस्ट्याचियन ट्युब है। यो युस्ट्याचियन ट्युबबाट इन्फेक्सन चाहिँ माथि आउँदैछ, कतातिर गइरहेछ त, टिम्प्यानिक मेम्ब्रेनतिर इन्फेक्सन गइरहेछ है, अथवा टिम्प्यानिक क्याभिटी भनेको मिडल इयरको क्याभिटीमा इन्फेक्सन गइरहेछ। यो चाहिँ मोस्ट कमन टाइप हो होइन। प्राय जसो चाहिँ इन्फेक्सन यही नै सीमित रहन्छ, तर कहिलेकाहीँ के हुन्छ, इन्फेक्सन चाहिँ मिडल इयरको क्याभिटीबाट पनि बाहिर आउँछ है। बाहिर कहाँ जान्छ त, अब एटिक भन्नेको चाहिँ के हो त, नलेख्नुस् कसैले, अहिले जस्ट बुझ्नुस् पहिला। मास्टोइड प्रोसेस, सरी, एटिक भनेको चाहिँ मिडल इयरको माथिल्लो भाग, र एन्ट्रल भनेको चाहिँ मास्टोइड प्रोसेस। सिम्पली यति मात्रै बुझ्नुस् तपाईहरुले, धेरै गाह्रो बनाउनु पर्दैन। युस्ट्याचियन ट्युबबाट इन्फेक्सन चाहिँ मिडल इयर अथवा टिम्प्यानिक मेम्ब्रेनसम्म आयो भने त्यो टाइपलाई हामी भन्छौँ ट्युबो टिम्प्यानिक, ठिक। मिडल इयरको क्याभिटीबाट इन्फेक्सन बाहिर फैलिएर कहाँ पुग्यो, मास्टोइड प्रोसेसमा पुग्यो भने त्यसलाई भन्छौँ एटिको एन्ट्रल। अब तपाईहरुले मास्टोइड प्रोसेस भनेकै के हो थाहा भएन भने गाह्रो हुन्छ। मास्टोइड प्रोसेस भनेको चाहिँ सबैले आफ्नो एकचोटि कानको पछाडि एउटा छाम्नुस् त औँलाले, एकदमै हार्ड स्ट्रक्चर, कडा खालको स्ट्रक्चर आउँछ एउटा कानको पछाडिपट्टि, पछाडि तलपट्टि होइन हो, त्यो भनेको चाहिँ मास्टोइड प्रोसेस हो। मास्टोइड बोन हो क्या, त्यो टेम्पोरल बोनको एउटा भाग हुन्छ मास्टोइड प्रोसेस, त्यहाँनिर चाहिँ इन्फेक्सन फैलिएर जान्छ क्या, त्यसलाई भन्छ एटिको एन्ट्रल। त्यही भएर यो चाहिँ डेन्जरस टाइप हो। एटिको एन्ट्रलमा गयो भने डेन्जर मानिन्छ, ठिक। ल अब हामी यसको डिफरेन्स लेख्छौँ दुईटाको। अघि जस्तै टेबल बनाउनु सबैले। एक नम्बरमा के लेख्नुस् त, कमन टाइप। यो चाहिँ प्राय जसो यो टाइप हुन्छ, र यता लेख्नुस् लेस कमन, खासै हुन्न यो। अनि यता अर्को पोइन्टमा लेख्नुस् सेफ टाइप। यो चाहिँ सेफ खालको हुन्छ, अलिक कम डेन्जर हुन्छ। यो चाहिँ डेन्जरस टाइप है। त्यसपछि 3 नम्बरमा कसरी छुट्याउने त, अब ट्युबो टिम्प्यानिकबाट एटिको एन्ट्रलमा गइसक्यो इन्फेक्सन भनेर, त्यो चाहिँ इयरको डिस्चार्जले होइन, कानबाट जुन पिप बाहिर निस्किरहेको हुन्छ त्यसबाट थाहा हुन्छ हामीलाई। यताको डिस्चार्ज के हुन्छ, नन फल स्मेलिङ, फल स्मेलिङ हुन्न होइन, स्मेल त्यति साह्रो गनाउने त्यस्तो नराम्रो स्मेल आउँदैन। तर एटिको एन्ट्रलमा चाहिँ के हुन्छ, फल स्मेलिङ डिस्चार्ज, इयर डिस्चार्ज। यसबाट पनि हामीलाई थाहा हुन्छ कि यो चाहिँ एटिको एन्ट्रल हो भनेर है त, बुझिन्छ कुरा हो। अब यो टाइप अनुसार चाहिँ क्रोनिक सुपुरेटिभ ओटाइटिस मिडियाको ट्रिटमेन्ट हुन्छ। ट्युबो टिम्प्यानिक भयो भने एउटा खालको ट्रिटमेन्ट हुन्छ, अब एटिको एन्ट्रलमा गइसक्यो भने अर्को खालको ट्रिटमेन्ट हुन्छ है त। अब त म ट्रिटमेन्ट लेखाउँछु, पहिला यति सबैले लेख्नुस्। ल ल मलाई लाग्छ अब सबैले लेखिसकेका छ। अब हामी लेख्छौँ यसको ट्रिटमेन्ट क्रोनिकको।
ट्रिटमेन्टमा यदि ट्युबोटिम्प्यानिक छ भने हामीले सर्जरी गर्छौं, त्यसको नाम हो माइरिन्जोप्लास्टी। ठिक छ। तर यदि एटीको एन्ट्रल पुगिसकेको छ, मास्टोइड प्रोसेससम्म इन्फेक्सन पुगिसकेको छ भने चाहिँ हामी अर्को खालको सर्जरी गर्छौं, त्यसको नाम हो एमआरएम सर्जरी। यसको फुल फर्म हुन्छ, ल फुल फर्मै म लेखिदिन्छु, मोडिफाइड रेडिकल मास्टोइडेक्टोमी हैन, सर्टकटमा एमआरएम सर्जरी भन्छ। मास्टोइडेक्टोमी भनेको मास्टोइडलाई काटेर फाल्ने, मास्टोइडमा जुन इन्फेक्सन पुगेको छ त्यसलाई सफा गर्ने, डिब्राइडमेन्ट गर्ने हैन, त्यसलाई चाहिँ मास्टोइडेक्टोमी भन्छ है त। माइरिन्जोप्लास्टीको मिनिङ भनेको चाहिँ बोर्ड क्लियर देखा छैन भन्दै हुनुहुन्छ उषा तिमल सिन्हाजीले हो। उषा तिमल सिन्हाजीको मात्रै त्यस्तो भयो कि अरूलाई पनि त्यस्तो छ? पवित्राजीले नि बोर्ड क्लियर छैन भन्दै हुन्छ, के प्रब्लम भयो त बोर्डमा? ठिक छ, देखिरहेछ? ओके, क्लियर छ, देखेको छ भन्दै हुन्छ, ल ठिक छ, गुड। अरूको चाहिँ नेट प्रब्लम भएर देखिएको छैन होला, धेरै जसो विद्यार्थीले चाहिँ देखिएको छ भन्दै हुनुहुन्छ। ओके है त, ल अब यो माइरिन्जोप्लास्टी भनेको म भन्दै थिएँ है। माइरिन्जोप्लास्टी भनेको चाहिँ, माइरिन्जो भनेको टिम्प्यानिक मेम्ब्रेन र प्लास्टी भनेको रिपेयर भनेको टिम्प्यानिक मेम्ब्रेनमा जुन प्वाल पर्या छ त्यो प्वाललाई चाहिँ हामीले ठिक पार्छौं हैन है त, त्यसलाई रिपेयर गर्छौं, मर्मत गर्छौं। ठिक, तलतिर देखिए छैन भने ल म यतातिर लेखिदिन्छु है। अघिको कसैलाई देखिएन भने चाहिँ सुरुमा मैले लेखेको छु माइरिन्जोप्लास्टी भन्ने सर्जरी 1 नम्बरमा ट्युबोटिम्प्यानिकको हैन, माइरिन्जोप्लास्टी र अर्को एटीको एन्ट्रललाई चाहिँ मैले लेखेको छु मोडिफाइड रेडिकल मास्टोइडेक्टोमी भनेको एमआरएम है त, एमआरएम सर्जरी भन्छ सर्टकटमा। ठिक छ है त, ल त्यही कुरा अघि मैले लेखेको हो, अरू खासै त्यो टल्केको ठाउँमा कि त नदेखेको होला। हुन्छ हुन्छ है त। ल अब चाहिँ हामी जान्छौँ इनर इयरमा है स्टुडेन्ट्सहरू। मिडल इयरसम्म हामीले अहिलेसम्म पढेको एकचोटि म रिभाइज गरिदिन्छु सबैलाई। अहिलेसम्म हामीले चाहिँ इयरको एनाटोमीमा एक्सटर्नल इयर पढ्यौँ, त्यसको डिजिजहरूको बारेमा अलिकति कुरा गऱ्यौँ, सिरिन्जिङहरूको बारेमा कुरा गऱ्यौँ, हिजोबाट आजसम्मको मैले सर्टमा भनिदिइरहेको छु 1 मिनटमा। अनि त्यसपछि मिडल इयरमा हामीले एनाटोमीमा है बोन्सहरूको कुरा गऱ्यौँ, म्यालस इन्कस स्टेप्सको, त्यसपछि युस्ट्याचियन ट्युबको कुरा गऱ्यौँ। र त्यसै गरी मिडल इयरको डिजिजहरूमा चाहिँ सबैभन्दा मेन हाम्रो सिलेबसमा भएको र धेरैपल्ट लोकसेवाले पनि सोधेको डिजिज क्रोनिक ओटाइटिस मेडिया अथवा समग्रमै ओटाइटिस मेडिया हामीले क्लियर कट ए टु जेड पढ्यौँ है त। त्यसबाट केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई सोद्धा हुन्छ आजको क्लासमा अथवा आगामी क्लासहरूमा है। अब हामी जान्छौँ इनर इयर।
हामीले कानलाई 3 भागमा डिभाइड गरेका थियौं, एक्सटर्नल इयर, मिडल इयर र इनर इयर हैन, बाहिरी कान, मध्य कान र भित्री कान। अब हामी गइरा छौं भित्री कानमा, इनर इयरमा। ठीक, ओके ल। अब एकछिन हामी हिजोको फिगरलाई रिभाइज गरौँ त। हिजोको फिगर हामीले कस्तो बनाएको छौं, यस्तो खालको। कसैले पनि नबनाउनुस्, बनाइसक्नु भएको छ सबैले। यस्तो खालको फिगर हामीले बनाएको छौं हिजो है। यहाँनिर के थियो त, कक्लिया, अर्को बिचमा के छ त भेस्टिब्युल, र माथिपट्टि के छ त सेमी सर्कुलर केनाल है। कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर केनाल। ठीक छ। अब यही तीनवटा स्ट्रक्चर्सहरूको बारेमा चाहिँ अब हामी पढ्न गइरहेको छौँ। यही हैन त हाम्रो इनर इयर हिजो हामीले बनाएको है त। गुड। कक्लिया मैले हिजो पनि भने, कक्लियाले के गर्छ, हियरिङमा हेल्प गर्छ, र भेस्टिब्युल र सेमी सर्कुलर केनालले के गर्छ, ब्यालेन्समा हेल्प गर्छ है। ल अब यही कुराहरूलाई हामी अब नोटमा लेख्छौँ एक एक गरेर है त। ल पहिला, सबैभन्दा पहिला हामी कुरा गर्छौँ इनर इयरलाई हामीले 2 भागमा विभाजन गरेका छौँ है। एउटा छ बाहिरबाट इनर इयरलाई घेरेर राख्ने एउटा बोन, एक किसिमको हार्डले घेरेर राखेको हुन्छ, आउटर पार्ट है। कुन बोनले घेरेर राखेको हुन्छ भनेर तपाईहरुलाई एक्जाममा क्वेशन सोध्यो भने त्यसको एन्सर हुन्छ टेम्पोरल बोन हैन। कुन बोनले घेरेर राख्यो भनेर सोधेको, इफ सोध्यो भने चाहिँ त्यसको एन्सर हुन्छ टेम्पोरल बोन। र हामीले जुन हिजो स्ट्रक्चर 3वटा बनायौं त्यसलाई हामीले समग्र रूपमा त्यसलाई हामीले भन्छौं मेम्ब्रानस ल्याबिरिन्थ। जुन 3वटा भर्खरै मैले भने कक्लियाहरू है, कक्लिया, भेस्टिब्युल र सेमी सर्कुलर केनाल है, यो 3टालाई हामीले समग्र रूपमा के भन्छौं त, मेम्ब्रानस ल्याबिरिन्थ है त। हो, अब यही मेम्ब्रानस ल्याबिरिन्थलाई चाहिँ बाहिरबाट बोनी ल्याबिरिन्थ अथवा टेम्पोरल बोनले कभर गरेर राखेको हुन्छ। ठीक छ, ओके। अब तपाईहरुलाई एक्जाममा चाहिँ कस्तो खालको क्वेशनहरु आउन सक्छ भन्दाखेरि, यहाँ इनर इयरमा कुन क्रानियल नर्भ गएको हुन्छ हैन, अथवा इनर इयर भित्र कुन फ्लुइड पाइन्छ, अथवा कक्लियाको सेन्सरी पार्ट के हो हैन, यस्तै यस्तै खालको क्वेशन्सहरु आउँछ क्या। ल त्यहीहरुलाई हामी नोट भनेर लेख्छौं। अब इनर इयरको नोट्स 1 नम्बरमा हामी लेख्छौं इनर इयर इज सप्लाइड बाई 8th क्रानियल नर्भ। मैले तपाईहरुलाई हिजो पनि जाँदै क्रानियल नर्भहरुको 12वटाको नाम भनेर गएको थिएँ। ल अब तपाईहरु आफै भन्नुस् त, स्टुडेन्टहरुले 8औं नम्बरमा कुन क्रानियल नर्भ पर्छ त? च्याट बक्समा एन्सर लेख्नु त। ल भन्नुस् त स्टुडेन्टहरुले एन्सर। हो, अडिटरी भ्यागस नभन्नुस् है, सुमनजी कन्फ्युज नहुनुस् तपाई। भ्यागस भनेको 10 नम्बरको हो, 8 नम्बरको भनेको भेस्टिब्युलो कक्लियर नर्भ। भेस्टिब्युलो कक्लियर नर्भ है त। हो, त्यसैलाई अर्को नाम के पनि भन्छ, एकजनाले भन्दै हुनुहुन्छ अडिटरी हो। गुड, अडिटरी नर्भ पनि भन्छ अर्को नाम है त। भेस्टिब्युलो कक्लियर नर्भकै अर्को नाम के हो त? अडिटरी नर्भ पनि भन्छ। भेस्टिब्युलो कक्लियर, ल मैले अलि माथि लेखिदिन्छु।
यसैको अर्को नाम हो अडिटरी नर्भ। 8औं नम्बरको क्रानियल नर्भ है त। ओके, अब हामी नोटमा छौँ। अब सेकेन्ड नोटमा लेखौँ। नोट नम्बर 2 1 नम्बर भयो। अब 2 नम्बर नोटमा इंडोलिम्फ is present inside membranous labyrinth है त। इंडोलिम्फ इज प्रेजेन्ट इनसाइड द मेम्ब्रानस ल्याबिरिन्थ। यो चाहिँ के सोध्न खोजेको हो त, तपाईहरुलाई एक्जाममा चाहिँ क्वेशन यसरी आउँछ है। क्वेशन म तपाईलाई एउटा उदाहरण दिन्छु। ल पहिला यो लेख्नुस् तपाईहरुले, म यो मेटेर एउटा उदाहरण कसरी चाहिँ क्वेशन आउँदो रहेछ एक्जाममा त। इंडोलिम्फ इज प्रेजेन्ट इनसाइड मेम्ब्रानस ल्याबिरिन्थ। अब यसैलाई चाहिँ क्वेशन बनाएर मैले दिन खोज्यो भने यसरी आउँछ है। एक्जाममा आउँछ व्हिच फ्लुइड is present inside membranous labyrinth। ऑप्शन ए मा दिन्छ ब्लड, ऑप्शन बी मा दिन्छ CSF, ऑप्शन सी मा दिन्छ इंडोलिम्फ र ऑप्शन डी मा दिन्छ पेरिलिम्फ। यसरी आउँछ चाहिँ क्वेशनहरु चाहिँ है त। ब्लडले भरेको हुन्छ कि CSF हुन्छ कि इंडोलिम्फ हुन्छ कि पेरिलिम्फ हुन्छ। अब ब्लड र CSF त हुने कुरै भएन। ब्लड भेसल भित्र हुन्छ र सेरेब्रो स्पाइनल फ्लुइड CSF भनेको चाहिँ ब्रेन र स्पाइनल कोर्डमा हुन्छ। अब इंडोलिम्फ भनेको चाहिँ मेम्ब्रानस ल्याबिरिन्थमा हुन्छ है। र पेरिलिम्फ भनेको चाहिँ यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ, बोनी ल्याबिरिन्थमा प्रेजेन्ट हुन्छ है। त्यो पनि सँगसँगै बुझिराख्नु पर्यो। अघि हामीले जुन नोट लेख्यौं इंडोलिम्फ इज प्रेजेन्ट इनसाइड मेम्ब्रानस ल्याबिरिन्थ भनेर, कक्लिया, भेस्टिबुल र एसिस तिनटामा भित्र चाहिँ इंडोलिम्फ हुन्छ र बाहिरपट्टि चाहिँ पेरिलिम्फ हुन्छ, अर्थात् बोनी ल्याबिरिन्थमा चाहिँ पेरिलिम्फ हुन्छ। ठीक छ, यो कन्फ्युजन हुनु भएन, त्यही भएर मैले क्वेशनमै लेखाइदिए। ओके, र अब त्यसै गरी इनर इयरको हामी नेक्स्ट नोटमा छौँ। अहिले दुईवटा नोट लेख्यौँ। अब तेस्रो नम्बरको नोटमा जाउँ। पेरिलिम्फ इज प्रेजेन्ट इनसाइड, सरी आउटसाइड भन्नु पर्यो, आउटसाइड मेम्ब्रानस ल्याबिरिन्थ भनेको कहाँ प्रेजेन्ट हुन्छ त, बोनी ल्याबिरिन्थमा प्रेजेन्ट हुँदो रहेछ। मेम्ब्रानस ल्याबिरिन्थको बाहिर अर्थात् बोनी ल्याबिरिन्थमा चाहिँ पेरिलिम्फ भन्ने फ्लुइड पाइदो रहेछ हैन। ओके, त्यसपछि अब हामी 4 नम्बरको नोटमा लेखौँ। यसरी एक्जाममा यो क्वेशन पनि सोधेको छ 4 नम्बरमा, स्टार लाउनुस्, एकदमै इम्पोर्टेन्ट छ। सेन्सरी पार्ट अफ कक्लिया इज कल्ड, सेन्सरी पार्ट अफ कक्लिया इज कल्ड, यसरी सोध्छ। यसको एन्सर हुन्छ organ of Corti। ठीक छ, जुन हामीले यस्तो खालको संख्या किरा जस्तो कोक्लिया बनायो त्यो भित्र एउटा सेन्सरी पार्ट हुन्छ जसमा चाहिँ भेस्टिबुलो कक्लियर नर्भको एउटा हाँगा आएको हुन्छ, त्यसलाई भन्छ organ of Corti। अब सेन्सरी पार्ट भनेको चाहिँ अब कोक्लियाले केमा हेल्प गर्छ त, हियरिङमा हेल्प गर्छ हो। त्यो हियरिङको लागि चाहिँ भेस्टिबुलो कक्लियर नर्भको हाँगा आएको हुन्छ कोक्लियाको एउटा मात्रै भागमा, त्यसलाई भन्छ organ of Corti हैन। अनि के
नेक्स्ट पोइन्टमा अब लेख्छौँ 5 नम्बरको पोइन्ट। Cochlea helps in hearing. र 6 नम्बरको पोइन्टमा लेख्छौँ vestibule and semicircular canal helps in body balance, है त। vestibule and semicircular canal helps in body balance। ठिक छ। अब यो तपाईहरुलाई इयरबाट यति नै पढाउँछु म, हैन। अब चाहिँ हामी नोज स्टार्ट गर्छौँ। आधा घण्टा क्लास अझै बाँकी छ। नोज चाहिँ एकदमै सर्ट टपिक हो के, इयर जतिको लामो छैन। इयरबाट आज तपाईहरुले गएर के गर्नुस् भन्दाखेरि म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्नुस् घरमा गएर। अब घरमै हुनुहुन्छ सबैजना, अफलाइन अनलाइन क्लासमा, हैन। घर गएर भन्न मिलेन। अनि त्यसपछि तपाईहरुले मलाई क्वेसन सोध्नु पर्यो। जस्तै आजको क्लासमा मैले के एक्सपेक्ट आशा गरेँ तपाईहरुबाट, एटलिस्ट घरबाट तपाईहरुले क्लासमा अहिले लाइभ अनलाइन आउँदाखेरि चाहिँ क्वेसन सोध्नुहुन्छ भनेर कसैले क्वेसन सोधेको छैन। त्यसको मिनिङ अर्थ के हुन्छ भन्दाखेरि कसैले पढेकै छैन घरमा, हैन। लकडाउन हो, रमाइलो गर्ने अनलाइन क्लास छ, त्यो पनि एकदम खाटमा सुतेर, हैन, गफ गर्दै साथीभाइ आमा बुवा भाइ बहिनीसँग एकदम मस्ती गरेर त्यसो तालले गर्नुभयो भने तपाईहरुको हुँदैन है। तपाईहरुले क्लासलाई जति लाइभ क्लासमा इन्स्टिट्युट आएर सिरियस हुनुहुन्थ्यो त्यति नै सिरियस हुनुपर्छ, अनि मात्रै यसको केही आशा हुन्छ। खालि यो मैले पैसा तिरेको छु निम्सलाई र पैसा असुली गर्दैछु भन्ने मात्रै लाग्नुभयो भने त्यो पैसा सबै खेर जान्छ तपाईहरुको, है त। त्यही भएर मेहनत गर्नुस्, क्वेसन प्र्याक्टिस गर्नुस्। म बारम्बार भनिरहेको छु, क्लास मात्रै गरेर हुन्न, तपाईहरुले एकदमै आफ्नो तर्फबाट पनि बल लाउनुपर्छ है, हामीले मात्रै गरेर हुन्न। ओके, ल। ओके, एकजनाले सोधे हुन्छ राजेश भट्टजीले, सर कन्डिसन्स फर रिफरल्स अफ हियरिङ प्रब्लम के हुन्छ भनिदिनु न। अब यस्तो हो, लोकल लेभलमा चाहिँ हामीले गर्न नसक्ने कुराहरूलाई चाहिँ रिफर गर्ने हो, हैन। जस्तै तपाईहरुले अब क्रोनिक ओटाइटिस मिडियाको पेसेन्ट छ, अब उसको टिम्प्यानिक मेम्ब्रेन पर्फोरेसन भइसकेको छ, एकदमै वर्षौं वर्षदेखिको समस्या, हैन। अब त्यसलाई तपाईहरुले त माइरिन्जोप्लास्टी त अब पेरिफेरीमा, हैन, गर्न सक्नुहुन्न। जस्तै पिएचसी अब डिस्ट्रिक्ट हस्पिटलमा पनि कतिमा अब हुन्छ होला, तर धेरै जसोमा हुँदैन, हैन। त्यसको लागि त रिफरै गर्नु पर्यो। अर्को भनेको मेन त्यही टिम्प्यानिक मेम्ब्रेन पर्फोरेसन, रप्चर, ब्यारोट्रोमा केसहरू, हैन, यस्तो केसहरूलाई चाहिँ रिफरै गर्नुपर्ने हुन्छ। ठिक छ। अब अरू केसहरू जस्तै इयरको इमर्जेन्सिजहरूमा के आउँछ त, है। जस्तै अब इन्फेक्सन फैलेर अब लाइक कम्प्लिकेसनमा गइसक्यो, हैन। अब ओटाइटिस मिडियाबाट मास्टोडाइटिसहरू भइसक्यो भने है, अब फरेन बडीहरू त बाहिर पनि निकाल्न सकिन्छ, ठिक छ। सिरिन्जिङहरू बाहिर पनि गर्न सकिन्छ, हैन। रिफरै गर्नुपर्ने कारण कानमा भनेपछि तपाईहरुको मेनली चाहिँ सर्जरीवाला कुराहरू है। अर्को चाहिँ अब सेन्सरी न्युरल हेरिङ लसहरू छ, कोही डिफ चाइल्डहरू छ भने, बच्चा जन्मिँदै जन्मजात बहिरो छ अथवा पछि गएर बहिरो भयो, हेरिङ प्रब्लम भयो भने त्यस्तोहरूलाई रिफर गर्ने, हैन, चाइल्ड केसहरूलाई। सर इनर इयर केले भरिरहेको हुन्छ अप्सनमा दुवै पेरिलिम्फ र इन्डोलिम्फ भए कुन एन्सर बेस्ट हुन्छ, पवित्राजीले सोधिन्छ। ओके, दुवै छ भने इन्डोलिम्फमा चाहिँ हामीले लाउनु पर्यो, किनभने भित्र त इन्डोलिम्फ छ नि त, त्यही भएर बेस्ट एन्सर इज इन्डोलिम्फ है। ओके, ल। अब त्यही नै हो, तपाईहरुले सोधेको सकेसम्म मैले चाहिँ ट्राई गरेको छु है क्वेसनको एन्सर दिन। अब अरू केही क्वेसन छ भने हामी इयरको गर्छौँ, नभए अब अगाडि हामी नोजमा जान्छौँ है त।
ओके, मोस्ट प्रोमिनेन्ट आउटर पोर्सन अफ अरिकल भनेर सोध्दै हुनुहुन्छ एकजनाले होइन। मोस्ट प्रोमिनेन्ट आउटर पोर्सन अफ अरिकल, अरिकलको सबैभन्दा मोस्ट प्रोमिनेन्ट स्ट्रक्चर भनेको जो तपाईँहरूले चाहिँ ऊ भन्न खोज्नु भएको होइन त, त्यो कानलाई बन्द गर्छौँ नि हामी, त्यसलाई पोइन्ट गरेर त्यसलाई टच गरेर त्यसलाई थिचेर त्यसलाई चाहिँ ट्र्यागस भनेर भन्छ है, TRAGUS ट्र्यागस भनेर भन्छ। प्रोमिनेन्ट भनेको चाहिँ एकदमै उठेको भाग भन्न खोजेको है त होइन। सबभन्दा मोस्ट प्रोमिनेन्ट भनेको चाहिँ एकदमै उठेको भाग जुन कि कान त्यसलाई थिच्यो भने कान बन्द हुन्छ है, कानको साइडमा प्रेजेन्ट छ नि जुन कानको जुन प्वाल छ त्यसको छेउमा उठेको भाग छ नि होइन, त्यसलाई चाहिँ हामीले ट्र्यागस भन्छौँ। ल ठिक छ, गुड। ल जे होस् क्वेसन सोधिरहेको छ, खुसी लाग्यो स्टुडेन्टहरूले। ओके ल, अब तपाईँहरूले चाहिँ अब यस्तै गरी क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् र मलाई नेक्स्ट क्लासमा सोध्नु होला। अब हामी स्टार्ट गर्छौँ हाम्रो अर्को टपिक, नोज। ओके, सुमनजीले सोध्नुहुन्छ सरको नेटवर्क रेड कलर इन्डिकेट गर्दैछ, त्यस कारणले साउन्ड कति कति काटिएर आइरहेछ। ओके हो र, सबैलाई त्यस्तै हो, एकदम काटेर आइरहेछ साउन्ड। छैन सर भनिरहेछ है अरूले छैन है सुमनजी। ल तपाईँकै नेटवर्क प्रब्लम आयो जस्तो लाग्यो, किनभने अरू अब मेरो प्रब्लम भयो भने सबैलाई नै सुन्न गाह्रो हुन्छ है, कसैलाई सुन्ने कसैलाई नसुन्ने भन्ने हुँदैन। ठिक छ, ल अब हामी नोज स्टार्ट गर्छौँ। ओके, हाम्रो क्लियर नै छ, सबैले भनिरहेछन्। ल ठिक छ, गुड। अब नोजमा चाहिँ हामीले ल सबैले अब छुट्टै पेजमा नोज भनेर टपिक स्टार्ट गर्नुहोस्, लेख्नुहोस्। अब इयर जतिको चाहिँ होइन, एकदमै सर्ट टपिक हो। त्यसपछि हामी यो पछि चाहिँ टन्सिलाइटिस पढ्छौँ। इयरबाट त्यति नै पढ्ने, धेरै डिटेल जाँदैनौँ हामी। तपाईँहरूलाई खालि एउटा ओटाइटिस मेडियाको मात्रै सोध्छ डिटेलमा, त्यो चाहिँ मैले डिटेल पढाइदिएँ है। अरू चाहिँ अब जति धेरै क्वेसन प्र्याक्टिस गर्यो त्यति धेरै नयाँ नयाँ कुराहरू आउँदै जान्छ। त्यही भएर म्याक्सिमम मैले भन्छु नि जहिले पनि, तपाईँलाई क्लासमा 95% क्लियर हुन्छ टपिक होइन, तर 100% क्लियरको लागि चाहिँ तपाईँहरूले क्वेसन प्र्याक्टिस गर्नुपर्छ होइन। अब इयर हामीले डिटेल पढ्न थाल्यो भने एउटा बुकै छ इयरमा है, हामीले MBBS 4th इयरमा इयरको एउटा छुट्टै बुक पढ्थ्यौँ होइन, इयर ENT भनेर। अब इयर नै त्यहाँ कति 40-50% हुन्थ्यो आधा किताब त, तर त्यति डिटेलमा तपाईँहरूले चाहिँ पढ्नु पर्दैन होइन। जस्ट लोकसेवाले कति सोध्छ, कति डेथमा सोध्छ, हामीले स्टडी गरिरह हुन्छौँ। ठिक छ, त्यो लेभलमा चाहिँ मैले भनिदिइरह हुन्छु है त। ओके ल, अब हामी नोजमा जाउँ। नोजमा चाहिँ के छ भन्दाखेरि, अब नोज इज मेड अप अफ, हामीले नाकलाई अब छाम्दाखेरि नै थाहा हुन्छ। अलिकति नोजको बारेमा सुनौँ, त्यसपछि म लेखाउँछु एनाटोमी है। एकजनाले सोध्दै हुन्छ, ल साधनाजीले पर्सिस्टेन्स अफ हियरिङ इन ह्युमन भनेको के हो सर? पर्सिस्टेन्स अफ हियरिङ भनेको चाहिँ हामीले लाइक कसैले बोल्यो भने, आवाज साउन्ड निकाल्यो भने हामीले चाहिँ कति सेकेन्ड, अब उसको सुनेपछि कति सेकेन्डसम्म त्यो आवाज चाहिँ हाम्रो कानमा गुन्जिरहन्छ, रहिरहन्छ त होइन, त्यसलाई भन्छ 1/10 सेकेन्ड भनेको 1 सेकेन्डको 10 भागको 1 भाग होइन। यसलाई 10 को पावर -1 सेकेन्ड पनि भन्न सकिन्छ। ठिक छ, 1/10 सेकेन्ड भनेको 1/10, 1 सेकेन्डलाई 10 भाग गर्दाखेरि 10 भागको 1 भाग चाहिँ हाम्रो त्यो सेकेन्डको 1 सेकेन्डको 10 भागको 1 भाग चाहिँ हाम्रो कानमा एकछिनसम्म रहिरहन्छ, बजिरहन्छ साउन्ड होइन, त्यसलाई भन्छ पर्सिस्टेन्स अफ हियरिङ। ठिक छ, ओके ल होइन। अब यस्तो यस्तो कुराहरू जति क्वेसन प्र्याक्टिस गर्यो त्यति हुन्छ क्या। हामीले पोइन्ट अब कति लेख्दै गयो भने त अब 4-5 घन्टा त इयरै पढ्नमा जान्छ होइन, त्यति डिटेल हामी गर्दैनौँ, सोद्धा पनि सोध्दैन। कहिले काहीँ मैले भनिहाल्छु 50वटामा एउटा क्वेसन गाह्रो, 2टा क्वेसन गाह्रो, एकदमै नसुनेको सोधिदिन्छ क्या। अब त्यसको पछाडि हामी कुद्ने होइन क्या, हामी चाहिँ 48वटा 45 भन्दा बढी मिलाउनुतर्फ लाग्नुपर्छ होइन। सबै टपिकबाट इम्पोर्टेन्ट सिलेबस अनुसार चाहिँ एकदमै कण्ठ हुनुपर्छ हामीलाई है त। ल अब नोजलाई हामीले 3 भागमा बाँड्छौँ पढ्नलाई सजिलो होस् भनेर। सबैभन्दा पहिला एउटा छ एक्सटर्नल नोज, बाहिरी नोज,
त्यसपछि नाकलाई दुई भागमा विभाजन गर्ने एउटा बिचको स्ट्रक्चर हुन्छ, त्यसलाई भन्छौँ हामी नेजल सेप्टम है। र अर्को चाहिँ एकजनाले सोध्दै हुन्छ पवित्रा भण्डारीजीले, सर साउन्ड वेभ वाट भनेर। साउन्ड वेभ वाट भनेको, साउन्ड वेभ भनेको के हो भनेर सोध्दै हुनुहुन्छ हो। साउन्ड वेभ भनेको साउन्ड इनर्जीले जुन पैदा गर्ने तरङ्ग छ है, साउन्ड पनि एक किसिमको इनर्जी हो र त्यसले जुन पैदा गर्ने तरङ्ग छ त्यसलाई हामी साउन्ड वेभ भन्छौँ है त। ओके ल अब नोजमा आउँ सबैजना। अब जे क्वेसन छ तपाईँले टिपेर राख्नुहोस्, अहिले लास्टमा म टाइम दिन्छु, त्यतिखेर सोध्नु होला 1-2 मिनट। अहिलेलाई अब फोकस गरौँ हामी यता। ओके, एक्सटर्नल नोज, नेजल सेप्टम र जुन दुईवटा पालबाट हाम्रो नाकको भित्री भागमा जान्छ जहाँबाट हावा पास हुन्छ त्यसलाई हामी भन्छौँ नेजल क्याभिटी हैन। बाहिरी नाक, नाकको बिचको स्ट्रक्चर नेजल सेप्टम र दुवैतिरको खाली स्पेस जहाँबाट हावा भित्र छिर्छ त्यसलाई भन्छ नेजल क्याभिटिज हैन। नोजको एनाटोमीमा चाहिँ हामीले पवित्रा भण्डारीजीले भन्दै हुन्छ कुन कुन कन्डक्सनमा जान्छ भन्न खोजेको सर। ए अब तपाईँले त अब म त अन्तर्यामी होइन नि त, तपाईँले के सोध्न खोज्नुभयो मैले कुरै। ओके ठिक छ ल, अब बल्ल क्लियर भयो कुन कुन कन्डक्सनमा जान्छ साउन्ड। ओके, खासमा चाहिँ साउन्डको 3वटा कन्डक्सन हुन्छ। एउटा चाहिँ कुनै पनि वेभको 3वटा कन्डक्सन हुन्छ, 3वटा मेथडले ट्रान्सफर हुन्छ भनौँ न। एउटा चाहिँ कन्डक्सन, अर्को कन्भेक्सन र अर्को रेडिएसन। तर साउन्ड वेभ चाहिँ हाम्रो कानमा कन्डक्सन विधिबाट भित्र जान्छ है। पाउनुभयो तपाईँहरूले एन्सर पवित्राजी? अझै क्लियर भयो कि भएन त? ल ल यस सर भन्नुभयो, ल गुड। अब नोजमा चाहिँ हाम्रो एक्सटर्नल नोज, नेजल सेप्टम र नेजल क्याभिटिज है। एक्सटर्नल नोज भनेको बाहिरको जुन हामीले बाहिरी नाक हेर्छौँ त्यो केले बनेको हुन्छ, नेजल सेप्टम केले बनेको हुन्छ एनाटोमी, र नेजल क्याभिटीमा के हुन्छ। अब एक एक गर्दै हामी जान्छौँ। ल फर्स्टमा हामी लेखौँ एक्सटर्नल नोज। एक्सटर्नल नोज, यसको फर्स्ट पोइन्ट, हामीले नाकलाई छाम्दाखेरि तपाईँहरूलाई केले बनेको जस्तो लाग्छ त? नाक छाम्दाखेरि मजाले त्यसलाई हल्लाउन सकिन्छ कि एकदमै कडा खालको स्ट्रक्चर हो कि के जस्तो लाग्छ त? जस्तै मैले इयर पिन्नामा भनेको थिएँ त्यो चाहिँ इलास्टिक कार्टिलेजले बनेको हुन्छ हैन। त्यस्तै नाक चाहिँ केले बनेको छ जस्तो लाग्छ तपाईँहरूलाई त? ओके ल, अब मैले नै भनिदिन्छु त। यस्तो हुन्छ, नाकमा चाहिँ के हुन्छ भन्दाखेरि तल्लो भाग चाहिँ कार्टिलेजले बनेको हुन्छ, अलिकति हामीले हल्लाउन सक्छौँ त्यसलाई हैन, चलाउन सक्छौँ हैन। तल्लो भाग चाहिँ कार्टिलेजले बनेको हुन्छ धेरै जसो भाग, र जुन दुईटा आँखाको बिचको भाग छ नाकको, त्यसलाई तपाईँहरूले छाम्नुभयो भने हेर्नुहोस् त, छाम्नुहोस् त, अलिक कडा कडा छ हैन। हो, त्यो चाहिँ बोनले बनेको हुन्छ। भनेपछि एक्सटर्नल नोजमा के छ? अप्पर 1/3 पार्ट, 3 भागको 1 भाग मात्रै नेजल बोनले बन्यो, र धेरै जसो भाग चाहिँ 3 भागको 2 भाग चाहिँ 3 भागको 2 भाग चाहिँ केले बन्यो त? हाइलाइन कार्टिलेजले बन्या छ है त। 3 भागको 2 भाग, धेरै जसो भाग चाहिँ हाइलाइन कार्टिलेजले बन्या छ है। तर थोरै भाग माथि भाग चाहिँ बोनले पनि बन्या हुँदो रहेछ, त्यसलाई भन्छ नेजल बोन्स। ओके ल, त्यसपछि अब एक्सटर्नल नोजमा यो कार्टिलेज र बोनलाई बाहिरी स्किनले कभर गरेको हुन्छ, त्यस्तो कुराहरू खासै लेख्नु पर्दैन। मेन चाहिँ 2टा पोइन्ट चाहियो, अप्पर र लोवर पार्ट। अप्पर 1/3 पार्ट नेजल बोनले र लोवर पार्ट चाहिँ हाइलाइन कार्टिलेजले बनेको हुन्छ है। ओके, अब हामी लेख्छौँ नेजल सेप्टमको बारेमा। अब नेजल सेप्टमको बारेमा लेखौँ।
नेजल सेप्टम पनि त्यस्तै हुन्छ, अप्पर पार्ट चाहिँ बोनले बनेको हुन्छ, तर नाम मात्रै फरक छ। अप्पर पार्ट दुईटा बोनले बनेको हुन्छ, भोमर एन्ड इथमोइड बोनले, र लोअर पार्ट सेप्टल कार्टिलेजले बनेको हुन्छ। यो पनि एक किसिमको हाइलाइन कार्टिलेज नै हो। कानमा कुन कार्टिलेज थियो त? इलास्टिक कार्टिलेज थियो। तर अब नाकमा चाहिँ कुन कार्टिलेज आयो त? हाइलाइन कार्टिलेज आयो है। यो चाहिँ याद गर्नु है तपाईहरुले फरक। कार्टिलेजको प्रकार हुन्छ हैन, नाकमा कानमा इलास्टिक कार्टिलेज थियो, तर नाकमा चाहिँ हाइलाइन कार्टिलेज छ है। अब यहाँ चाहिँ बोन एकदमै धेरै सोध्ने इम्पोर्टेन्ट क्वेसन यहाँबाट, बोन्स कुन बोनले बनेको हुन्छ? यो दुईटा बोनको नाम तपाईहरुले सम्झिनु पर्ने हुन्छ। एउटा भोमर बोन र अर्को इथमोइड बोन। अब बाहिरी नाकमा त सजिलो थियो, नोजको बोन नेजल बोन हैन, त्यो एकदमै सजिलो थियो। तर सेप्टमको बोन चाहिँ अलि सम्झिन गाह्रो हुन्छ, मतलब अलिकति नयाँ हुन सक्छ कसै कसैलाई। भोमर र इथमोइड हैन, सुन्या छ भने सजिलो, छैन भने गाह्रो। मेडिसिनमा मेडिकलमा त्यही हो हैन, खास गाह्रो र सजिलो भन्ने हैन। थाहा छ सुन्या छ भने सजिलो, अब थाहा छैन बिर्सियो भने गाह्रो हैन त। अब त्यही कुरालाई सजिलो पाराले तरिकाले पढ्यो, रिभाइजन गरिराख्यो, बारम्बार रिभाइज गरिराख्यो भने चाहिँ, दोहोऱ्याइराख्यो भने सजिलो हुन्छ हैन। अलिकति तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ, किनभने धेरै कुरा छ हैन। बुझेर अलि तरिकाले रिभाइज गरिराख्ने है, त्यस्तो हुन्छ। ल त्यसपछि अब हामी जान्छौँ नेजल क्याभिटीमा। अब नेजल क्याभिटीको कुरा गर्दाखेरि दुईटा राइट एन्ड लेफ्ट नेजल क्याभिटी भन्ने हुन्छ है, जहाँबाट हावा चाहिँ भित्र पास गरिरहेछ। अब नेजल क्याभिटीमा ध्यान दिएर सुन्नुहोस् तपाईहरुले, यी कस्तो क्वेसनहरु आउन सक्छ भन्दाखेरि, एन्टेरियर पार्ट अफ नेजल क्याभिटी छुट्टै हुन्छ भनेको, नेजल क्याभिटी भित्र छिर्ने बित्तिकै जुन नाकको रौँहरु हुने एरिया छ त्यो चाहिँ छुट्टै हुन्छ। भन्नाले त्यो स्किन र हेयर्स, नेजल हेयर्स प्रेजेन्ट हुन्छ त्यहाँ। अलिकति भित्र अझै गयो भने नेजल म्युकोसा हुन्छ हैन, जुन चाहिँ पानी जस्तै चिपचिप कुरा निकाल्छ, त्यसले मोइस्ट गर्छ, चिसो बनाएर राख्छ हैन। त्यसलाई म्युकोसा, त्यसले चाहिँ म्युकस निकाल्ने काम गर्छ हैन। त्यहाँबाट तपाईहरुलाई क्वेसन सोध्छ, कुन इपिथेलियम प्रेजेन्ट हुन्छ त्यसमा भने, यस्तो खालको क्वेसनहरु हैन। सिलिएटेड कलुमनार इपिथेलियम धेरै पटक निम्सको एक्जाममा पनि आछ, लोकसेवामा पनि आछ जस्तो लाग्छ है, इम्पोर्टेन्ट छ। हो यस्तै कुराहरु अब हामी लेख्छौँ। फर्स्टमा लेखौँ एन्टेरियर पार्ट is called भेस्टिब्युल भन्छ एन्टेरियर पार्टलाई, र यसमा के प्रेजेन्ट हुन्छ त? स्किन एन्ड नेजल हेयर्स है, स्किन एन्ड नेजल हेयर्स। र पोस्टेरियर पार्टमा चाहिँ पछाडिको भित्री भागमा के हुन्छ? नेजल म्युकोसा। यो चाहिँ कुन इपिथेलियमले यसमा प्रेजेन्ट हुन्छ? यो क्वेसन सोध्छ एक्जाममा। सिलिएटेड कलुमनार इपिथेलियम है, सिलिएटेड कलुमनार इपिथेलियम। ठीक छ। माइक्रोस्कोपमा हेर्नुभयो भने तपाईहरुले नेजल क्याभिटीलाई माइक्रोस्कोपमा हेर्नुभयो भने यस्तो खालको सेलहरु हुन्छ के, यस्तो खालको सेलहरु हुन्छ र यसमा सिलिया हुन्छ। यसलाई भन्छौँ हामी सिलिएटेड कलुमनार इपिथेलियम है। र यो सिलिएटेड कलुमनार इपिथेलियमले के गर्छ? भित्री कुराहरुलाई चाहिँ बाहिर फाल्ने काम गर्छ के हैन। डस्टहरु भित्र के गयो भने जमेर बसे हुन्छ, सबै बाहिर निस्किन्छ हैन। अरु फोहोर कुराहरु जुन भित्रबाट हुन्छ सबै बाहिर निस्किने काम चाहिँ यो सिलियाले गर्दाखेरि, त्यही भएर सिलिएटेड कलुमनार इपिथेलियम भन्छ यसलाई है त। ओके, त्यसपछि अब हामी
एउटा क्वेसन लेख्छौँ। यति पहिला लेखौँ, कसैले कसैको छुट्या छ भने म एकछिन टाइम दिइरहेको छु। ल अब एउटा क्वेसन लेखौँ। फंक्शन अफ नोज इज ए मा ब्रेदिङ, बी मा फिल्ट्रेसन, सी मा ह्युमिडिफिकेसन, डी मा अल अफ एबोभ। के होला त यसको एन्सर? ल सजिलो क्वेसन भनेपछि त सबैले एन्सर फटाफट दिने रहेछन् है। गाह्रो क्वेसन आयो भने एन्सर नआउने कमेन्टमा अहिले सबैले डी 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 भनेर देखिरहेको छु म। ल ठिक छ, गुड हो। यसको फंक्शन अफ नोज चाहिँ डी अल अफ दि एबोभ है त। अब एमा ब्रेदिङ भनेपछि यसले सास फेर्ने काम पनि गर्यो है, भित्र र बाहिर। त्यसपछि फिल्ट्रेसन, फिल्ट्रेसन भनेको यसले अब ठुलो डस्ट पार्टिकलहरू छ भने चाहिँ हाम्रो जुन नेजल हेयर्स थियो है, नाकको जुन रौहरू हुन्छ त्यसले चाहिँ फिल्टर गर्ने काम गर्छ होइन, भित्र जान दिएन। अब काठमाडौँको जस्तो धुलोलाई त केले पनि छेक्न सकेन होइन, तर अरूलाई चाहिँ ठुल्ठुलो डस्ट पार्टिकल्सहरूलाई चाहिँ छेक्न सक्छ होइन, फिल्ट्रेसन गर्ने काम पनि गर्छ। त्यसपछि ह्युमिडिफिकेसन भनेको अब तातो हावा भित्र गइरहेछ भने त्यसलाई चिसो बनाएर भित्र यसले चाहिँ अब नेजल म्युकोसा भनेको म्युकस सेक्रेट गर्छ त्यसले होइन, त्यसले चिसो बनाउने काम गर्छ है त, मोइस्चराइज गर्ने काम गर्छ अथवा ह्युमिडिफिकेसन गर्ने काम गर्छ। त्यही भएर यसको एन्सर अल। त्यसपछि अब हामी जान्छौँ, ओके, अब हामीले फंक्शन अफ नोज पनि पढ्यौँ, एनाटोमी अफ नोज पनि पढ्यौँ है। अब चाहिँ हाम्रो पहिला प्यारानेजल साइनस भनेर म पढाउँछु, त्यसपछि बल्ल अलिअलि डिजहरूको बारेमा कुरा गरिदिन्छु, नोज र साइनसको है त। पहिला टपिक लेखौँ, प्यारानेजल साइनस है त, प्यारानेजल साइनस। ओके, तपाईँहरूको सर्जरीको क्लास भएको छ कि छैन है? साइनस र फिस्टुला त्यस्तो टर्महरू तपाईँहरूलाई थाहा होला, पढाइ भएको छैन भने चाहिँ थाहा हुन्न। थाहा छ कसैलाई साइनस भनेको के हो र फिस्टुला भनेको के हो? थाहा छ कसैलाई? ओके, यस्तो छ हेर्नुहोस् है, प्यारानेजल, प्यारानेजल भनेको चाहिँ नाकको वरिपरि र साइनस भनेको चाहिँ यस्तो खालको स्ट्रक्चर भनेको एउटा मात्रै ओपनिङ, एउटा मात्रै पाल भयो भने त्यसलाई साइनस भन्छ, र कुनै पनि स्ट्रक्चरको दुईटा पाल भयो भने त्यसलाई फिस्टुला भन्छ होइन। तपाईँहरूले पछि सर्जरीमा पढ्नुहुन्छ है। र यो साइनस भनेको एउटा मात्रै ओपनिङ भएकोलाई चाहिँ साइनस भन्यो क्या हामीले। अब फिस्टुला भनेको दुईटा ओपनिङ, जस्तै एउटा इक्जाम्पल दिन्छु, ट्र्याकियो इसोफेजल फिस्टुला बच्चाहरूमा हुन्छ। अब यतापट्टिबाट फुड पाइप छ यो होइन, इसोफेगस, यो चाहिँ ट्र्याकिया भनेको हावा श्वास नली, यो चाहिँ खानाको नली। अब यताबाट खायो भने अब यसको ओपनिङ चाहिँ यता गएर खुलिदिन्छ कहिलेकाहीँ ट्र्याकियामा। अब खाना सबै कहाँ जाने भयो त? श्वास नलीमा जाने भयो होइन। हो, यस्तो खालको समस्याहरू कहिलेकाहीँ जन्मजात बच्चाहरूमा हुन्छ है, त्यसलाई फिस्टुला भन्छ। अब फिमेल मान्छेहरूमा कहिलेकाहीँ भेसीको भेजाइनल फिस्टुलाहरू हुन्छ, ब्ल्याडर र भेजाइनाको ओपनिङ हुन्छ होइन, त्यस्तोहरू समस्याहरू कन्जिनाइटल जन्मजात समस्याहरू हुन्छन् है त। ओके, र साइनस भनेको चाहिँ नर्मल पनि हो, कहिलेकाहीँ एबनर्मल पनि हुनसक्छ। अब यो प्यारानेजल साइनस भनेको चाहिँ समस्या होइन, फेरि यो चाहिँ नर्मल साइनस हो, ठिक छ। हावा भरिएको स्पेस है त। प्यारानेजल साइनस भनेको एयर फिल्ड स्पेसेस प्रेजेन्ट एराउन्ड द नोज, नाकको वरिपरि
यस्तो खाली ठाउँहरू जहाँ चाहिँ हावा भरिएको हुन्छ त्यसलाई हामी भन्छौँ प्यारानेजल साइनस। ठिक छ। र यसको टाइप्समा अब हामी जान्छौँ। यो चाहिँ 4 प्रकारको हुन्छ। एक नम्बरमा मैक्सिलरी साइनस, एक नम्बरमा मैक्सिलरी साइनस, 2 नम्बरमा फ्रन्टल साइनस, मैक्सिलरी साइनस, फ्रन्टल साइनस, 3 नम्बरमा इथमोइड साइनस र 4 नम्बरमा स्फेनोइड साइनस। है यो 4 प्रकारको साइनसहरू हुन्छ हाम्रो नाकको वरिपरि। मैक्सिलरी साइनस, फ्रन्टल साइनस, इथमोइड साइनस र स्फेनोइड साइनस। अब यसबाट 3-4 वटा कुराहरू छ, म नोटमा लेखाइदिन्छु अनि कतिपय 1-2 वटा क्वेसनहरू गराइदिन्छु। है सबै लेखौँ, मैक्सिलरी, फ्रन्टल, इथमोइड र स्फेनोइड है त। अब एउटा नोट्स भनेर हामी लेख्छौँ। 1 नम्बरमा पहिला मैक्सिलरी साइनसको बारेमा लेख्छौँ। मैक्सिलरी साइनसबाट 3टा कुरा सोध्छ है। एउटा फर्स्ट टु डेभलप साइनस, बच्चा बेलामा पहिलो चोटी बन्ने साइनस भनेको मैक्सिलरी साइनस। त्यसपछि यहाँबाट अर्को सोध्छ, यो चाहिँ के हो त, लार्जेस्ट साइनस, सबैभन्दा ठुलो साइनस भनेकै मैक्सिलरी साइनस। अर्को कुरा सोध्छ यहाँबाट, मोस्ट कमन साइनुसाइटिस इन एडल्ट। एडल्टमा चाहिँ मोस्ट कमन साइनुसाइटिस हुने भनेकै मैक्सिलरी साइनसको साइनुसाइटिस हुन्छ। नेपालीमा साइनुसाइटिसलाई के भन्छ तपाईलाई थाहा छ? पिनास भन्छ है। नेपालीमा साइनुसाइटिसलाई चाहिँ पिनास भन्छ। हो, त्यो पिनास चाहिँ मोस्ट कमन चाहिँ मैक्सिलरी साइनसको चाहिँ हुन्छ है त। त्यसपछि नोटको 2 नम्बरमा लेख्ने अब इथमोइडको पालो आयो। अब इथमोइड साइनस भनेको चाहिँ यहाँबाट एउटा मात्रै के सोध्छ, मोस्ट कमन साइनुसाइटिस इन चिल्ड्रेन हैन। बच्चामा चाहिँ मोस्ट कमन साइनुसाइटिस के को हुँदो रहेछ, इथमोइड साइनसको इन्फेक्सन चाहिँ मोस्ट कमन हुँदो रहेछ बच्चामा है त। यहाँबाट एउटा मात्रै सोध्छ। त्यसपछि अब अर्को फ्रन्टल साइनस। फ्रन्टल साइनस भनेको चाहिँ के हो त, यो यहाँबाट 2टा कुरा सोध्छ। यो चाहिँ लास्ट टु डेभलप, सबैभन्दा ढिलो बन्ने साइनस चाहिँ फ्रन्टल साइनस हो। र अर्को सोध्छ यहाँबाट अफिस टाइम हेडेक। फ्रन्टल साइनसको इन्फेक्सन भयो भने त्यसले गर्दाखेरि के हुन्छ, अफिस टाइम हेडेक। अफिस टाइम हेडेक भनेको चाहिँ अब दिउँसोको बेलामा एकदमै धेरै दुख्ने क्या। जस्तै यो 10-11 बजेदेखि लिएर यो 3-4 बजे भित्रको जुन टाइम हुन्छ त्यो टाइममा धेरै दुख्ने। किन भन्दाखेरि यो खासमा चाहिँ त्यो अलिकति इन्ट्रेस्टिङ बनाउनलाई अनि रिलेट गराउनलाई दिनमा दुख्ने राति चाहिँ नदुख्ने खालको हो क्या यो होइन। अफिस चाहिँ टाइममा दुख्छ भन्ने चाहिँ छैन, दिनको टाइममा चाहिँ दुख्ने। किन भन्दाखेरि फ्रन्टल साइनसको जति पनि सेक्रेसन्सहरू छ त्यो चाहिँ सुत्दाखेरि चाहिँ ड्रेन भएर निस्केर जान्छ क्या, अनि हेडेक कम हुन्छ। र दिनमा चाहिँ यसको ड्रेन निष्कासन हुन पाउँदैन र त्यहाँभित्र चाहिँ ब्याक्टेरियाहरू ग्रोथ हुने अनि सेक्रेसन भर्ने अनि त्यसले गर्दाखेरि दुख्ने हुन्छ। त्यति मात्रै रिजन, त्यही भएर यसलाई चाहिँ अफिस टाइम हेडेक भन्छ क्या है त। ओके, अब 4 नम्बरमा
स्फेनोइड साइनसबाट केही सोध्दैन रेयर फर्म अफ साइनुसाइटिस हैन अनि स्मलेस्ट साइनस सबभन्दा रेयर भनेको एकदमै बिरलै हुन्छ एकदमै कम चान्स लेस चान्स हुन्छ इन्फेक्सन यसको खासै हुँदै हुन्न किनभने पछाडितिर हुन्छ लुकेर बसेको हुन्छ यो यसको इन्फेक्सन चाहिँ एकदमै रेयर हुन्छ बिरलै हुन्छ यो र यो चाहिँ स्मलेस्ट साइनस हो है त साइनसबाट तपाईहरुलाई यति क्वेशन्सहरु आउन सक्छ त्यसलाई मैले चाहिँ नोटको रूपमा लेखाइदिए है त ठीक छ ल अब यो लेखिसकेपछि तपाईहरुले अब म भोलिको क्लासमा चाहिँ तपाईहरुलाई इपिस्ट्याक्सिस डिटेलमा पढाउँछु र त्यसको अलिकति म झलक चाहिँ आज इन्ट्रोडक्सन मात्रै आज दिएर छोड्छु है इपिस्ट्याक्सिस भनेको चाहिँ ल सुन्नुस् ध्यान दिएर भोलि पढाउँछु डिटेलमा इपिस्ट्याक्सिस भनेको चाहिँ नेजल ब्लिडिङ हैन आज हल्का यसको इन्ट्रोडक्सन दिन्छु इपिस्ट्याक्सिस भनेको जुन नाकबाट रगत आउने कन्डिसन हुन्छ नेजल ब्लिडिङ हैन ब्लिडिङ फ्रम नोज तपाईहरुको सिलेबसमा पनि छ त्यही भएर मैले यसलाई डिटेलमा पढाउँछु तपाईहरुलाई कानबाट चाहिँ ओटाइटिस मेडिया र नाकबाट इपिस्ट्याक्सिस अलि डिटेलमा सोध्छ अरु चाहिँ अलिअलि सोध्न सक्ने मात्रै हो है तपाईले एकजनाले भन्दिन्छ मोस्ट कमन साइट लिटिल्स हेयर ठीक छ थाहा भएको कुरा तपाईले सबै भनिदिनु भयो क्या एकैचोटीमा दुईटा मात्रै थाहा छ इपिस्ट्याक्सिसको भनिदिहालौँ न भनेर हैन ल ठीक छ केही छैन गुड इन्टरेक्टिभ हुनु चाहिँ मलाई मन पर्छ स्टुडेन्टहरु एकदम हैन यतिकै साइलेन्ट बस्नु भन्दा के बोल्ने एन्सर दिने ठिकै हो ल इपिस्ट्याक्सिस भनेको चाहिँ नेजल ब्लिडिङ है अब यसको एउटा क्वेशनबाटै स्टार्ट गर्छु म इपिस्ट्याक्सिस एकदमै सिम्पल क्वेशन इपिस्ट्याक्सिस इज अ अप्सन ए मा सिम्पटम अप्सन बी मा साइन अप्सन सी मा डिजीज अप्सन डी मा बोथ ए एन्ड बी ओके शर्मिला घलेजीले ए भन्दै हुनुहुन्छ पवित्रा भण्डारीजीले पनि ए भन्दै हुनुहुन्छ सुनिताजीले डी भविस बोथ ए एन्ड बी आइफोन ले डी भन्दै हुनुहुन्छ ग्यालेक्सी A10 ले पनि ए जस्तो लाग्यो उषाजीले ए जुम क्लाउडजीले डी ओके ल ठीक छ यतिखेर चाहिँ राइट एन्सर हामीले डी बोथ ए एन्ड बी मा भन्छौं है किनभने यो खासमा नाकबाट रगत आउने भनेको बिरामीले आफै पनि भन्छ त्यो त सिम्पटम हो ठीक छ र साइन भनेको हामीले पनि देख्छौं नि हैन डाक्टरले जाँच गरेर पनि त नाक भित्र हेर्दाखेरि ओ ल ब्लिडिङ भएको छ भने त्यो साइन पनि हो क्या यो त्यही भएर बेस्ट एन्सर इज बोथ ए एन्ड बी तर यही क्वेशनलाई चाहिँ सपोज यसरी आयो भने यही क्वेशनलाई अप्सन यसरी आछ ए मा सिम्पटम बी मा साइन सी मा डिजीज र डी मा अल यसरी आयो भने केमा टिक लाउने त अब अझै कन्फ्युजन छ तपाईहरुलाई यसमा ए बी डी अनेक भन्दै हुन्छ सी मात्रै बाँकी छ है अब यसको बेस्ट एन्सर चाहिँ यतिखेर ए हुन्छ क्या सिम्पटम किन भन्दाखेरि डिजिज चाहिँ हुँदै हैन क्या यो चाहिँ डिजिज हुँदै हैन यो
अब अल हान्नलाई त डिजिज पनि हुनु पर्यो, तर यो चाहिँ डिजिज चाहिँ होइन क्या, सिम्टम हो, साइन हो, बोथ छैन अप्सनमा, नभए बोथ हान्थ्यो हामीले, तर अल पनि होइन। अल किन होइन, किनभने डिजिज भन्न मिल्दैन। अरू डिजिजको एउटा लक्षणको रूपमा चाहिँ इपिस्ट्याक्सिस आउँछ, ब्लिडिङ, तर इपिस्ट्याक्सिस आफैमा कुनै डिजिज होइन क्या, ठिक छ। त्यही भएर र सिम्टम र साइनमा अब झुकिन्छ, सिम्टम लाउने कि साइन लाउने। पहिला त पेसेन्टले नै भनिहाल्छ नि होइन, कम्प्लेन लिएर आउँछ नि त, अब मलाई नेजल ब्लिडिङ भयो भनेर। सो पहिला चाहिँ सिम्टम अर्थात् इपिस्ट्याक्सिस भनेको चाहिँ सिम्टम हो क्या, पहिला सिम्टमलाई बेस्ट एन्सर मान्नु पर्यो, ठिक, ओके। ल अर्को इपिस्ट्याक्सिसको एउटा क्वेसन दिन्छु। मोस्ट कमन कज अफ इपिस्ट्याक्सिस इन ओल्ड एज। अप्सन ए मा छ ट्रमा, अप्सन बी मा छ फरेन बडी, अप्सन सी मा हाइपरटेन्सन एन्ड अप्सन डी मा नेजल पोलिप। ल यसरी सोध्यो है त, मोस्ट कमन कज अफ इपिस्ट्याक्सिस इन ओल्ड एज भनेर सोधेको छ है। अप्सन ए मा ट्रमा, अप्सन बी मा फरेन बडी, अप्सन सी मा हाइपरटेन्सन र डी मा नेजल पोलिप। यसरी सपोज सोध्यो भने केमा टिक लाउने त? ओके गुड, ल हो सबैले मिलाछ राइट। अप्सन सी हाइपरटेन्सन इज द करेक्ट एन्सर है त। अब यसमा चाहिँ ओल्ड एज नभनेर यतिकै मोस्ट कमन एडल्टमा अथवा यतिकै मोस्ट कमन कज अफ इपिस्ट्याक्सिस सोधेको भए ट्रमा एन्सर हुन्थ्यो होइन, यतिकै केही नभनेर मोस्ट कमन कज अफ इपिस्ट्याक्सिस मात्रै सोध्यो, ट्रमा एन्सर हुन्छ। नेजल पिकिङ नाक अब कतिले कोटाउने बानीहरू हुन्छ होइन, अथवा चोटपटक लागेको कसैले बक्सिङ हानिदियो, यस्तो यस्तो त्यो सबै चाहिँ ट्रमा अन्तर्गत पर्छ। त्यस्तो भयो भने यतिकै सोधेको छ, मोस्ट कमन कज अफ इपिस्ट्याक्सिस सोध्यो भने ट्रमामा लाउने। अर्को कन्डिसन एउटा छ, मोस्ट कमन कज अफ इपिस्ट्याक्सिस इन चिल्ड्रेन भनेर सोध्यो, त्यतिखेर एन्सर के हुन्छ? फरेन बडी है। अनि तर ओल्ड एज भनेर तोकेर सोध्यो भने चाहिँ एन्सर हुन्छ हाइपरटेन्सन, ठिक छ, ओके। ल यो पोलिपले खासै ब्लिडिङ पोलिपले गराउँदैन, मैले यतिकै राखेको छु त्यो है। ल अब आजलाई हामी यति नै गर्छौँ। अब त्यसपछि चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि, आज मैले इपिस्ट्याक्सिस अर्को दिन डिटेलमा पढाउँला। आज इयरको क्वेसनहरू तपाईँ प्र्याक्टिस गर्नुहोस्, भोलि क्लासमा सोद्धा हुन्छ। फर्स्ट 5 मिनट्स हामी डिस्कस गर्छौँ। एन्ड देन नोट्सको पनि तपाईँहरूले जति सक्नुहुन्छ पढेर आयो भने के हुन्छ भन्दाखेरि राम्रो बुझिन्छ क्या। पहिल्यै पढेर आछ भने चाहिँ मैले यहाँ डिस्कस गर्दाखेरि अलिकति फास्ट गए पनि तपाईँहरूले छिटो छिटो क्याच गर्नुहुन्छ है, ठिक छ। ल आजलाई यति नै गरौँ, ओके, थ्याङ्क यू क्लास। केही छ आजको क्लासमा कन्फ्युजन, केही कसैलाई सोध्नुपर्ने कुरा? ओके ल एकजना सोध्दै हुन्छ अरूले कुन कुन सिस्टम हजुरले पढाउनुहुन्छ, ठिक छ। अब मैले एनाटोमीहरूको सिस्टम पनि पढाउँछु, अरूहरू पनि कार्डियोभास्कुलर, डाइजेस्टिभ, युरोनेफ्रो त्यो लाइक हुन्छ नि एक्सिडेन्ट सिस्टमहरू सबै पढाउँछु मैले। अब बिस्तारै तपाईँहरूले पढ्दै जानुहुन्छ। ओके थ्याङ्क यू सबैलाई, गुड नाइट।